ओके, आज हामी रिप्रोडक्टिभ सिस्टम अन्तर्गत के कुराहरू लोकसेवाको लागि महत्त्वपूर्ण हुन सक्छ ती कुराहरूको बारेमा आज छलफल गर्नेछौँ। रिप्रोडक्टिभ सिस्टम भन्ने बित्तिकै जेनरली तीनटा कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा स्पर्मेटोजोआ है, त्यसपछि गएर टेस्टोस्टेरोन, यो दुईटालाई टेस्टिसले उत्पादन गर्छ है त। स्पर्मेटोजोआलाई मेल ग्यामेट्स पनि भन्छौँ हामी। भने अर्को भनेको ओस्ट्रोजेन, प्रोजेस्टेरोन र अर्को ओभम है त। यिनीहरूको उत्पादन ओभरिजबाट हुने गर्छ। अर्थात् फिमेल रिप्रोडक्टिभ सिस्टमको सबैभन्दा महत्त्वपूर्ण अङ्ग प्राइमेरी अर्गन, चिफ अर्गन भन्यो भने हामीले ओभरिजलाई चिन्ने गर्छौँ भने मेल रिप्रोडक्टिभ सिस्टमको सबैभन्दा महत्त्वपूर्ण अङ्ग टेस्टिस हो। यो दुईटा, यो ओस्ट्रोजेन र प्रोजेस्टेरोनले फिमेलमा हुनपर्ने क्यारेक्टरको डेभलपमेन्ट गर्ने भएको भएर यसलाई हामी फिमेल सेक्स हर्मोन पनि भन्छौँ। भने टेस्टोस्टेरोनले मेललाई हुनपर्ने क्यारेक्टरको डेभलपमेन्ट गर्ने भएको भएर यसलाई हामी मेल सेक्स हर्मोन पनि भन्छौँ। मेल सेक्स हर्मोन भनेर टेस्टोस्टेरोनलाई चिनिन्छ, फिमेल सेक्स हर्मोन भनेर ओस्ट्रोजेन र प्रोजेस्टेरोनलाई चिनिन्छ भने ओभमलाई चाहिँ हामी फिमेल ग्यामेट्स भन्छौँ। फिमेल ग्यामेट्स भनेर कसलाई चिनिन्छ भन्यो भने ओभम, मेल ग्यामेट्स भनेर भन्यो भने स्पर्मेटोजोआ, मेल सेक्स हर्मोन टेस्टोस्टेरोन, फिमेल सेक्स हर्मोन भनेर ओस्ट्रोजेन र प्रोजेस्टेरोनलाई चिनिन्छ। यो फिमेल सेक्स हर्मोनको उत्पादन ओभरिजले गर्छ भने मेल सेक्स हर्मोनको उत्पादन टेस्टोस अर्थात् टेस्टिसले गर्दछ भनेर हामीले भन्नुपर्छ। ओभमको आयु 24 आवर्स हो, लाइफ स्पान भने स्पर्मेटोजोआको 72 आवर्स हामीले भन्नुपर्ने हुन्छ। शुक्रकीटको 72 घण्टा हुन्छ। अब यही चिजहरू, यही शुक्रकीट र ओभमको बीचमा मिलन भयो भने स्पर्मेटोजोआ प्लस ओभम है मिलन भयो भने त्यो जाइगोट बन्छ है। जाइगोट भनेको फर्स्ट सेल अफ ह्युमन बडी हैन, मान्छेको शरीरमा बन्ने पहिलो सेल। मानव शरीरको पहिलो कोष कुन हो भनेर प्रश्न गर्यो भने हामीले जाइगोट भनेर भन्नुपर्छ। शुक्रकीट इज द स्मलेस्ट सेल अफ द बडी, ओभम इज द लार्जेस्ट सेल अफ द बडी र न्युरोनलाई हामी शरीरको सबैभन्दा लामो सेल भनेर भन्ने गर्छौँ। र यो स्पर्मेटोजोआमा 23 वटा क्रोमोजोम हुन्छ, ओभममा 23 वटा क्रोमोजोम हुन्छ र यो दुईटा मिलन बनेर जाइगोटमा चाहिँ 46 वा यसलाई अर्को शब्दमा हामी 23 पेयर्स पनि भनेर भन्ने गर्छौँ, 23 जोडा भनेर भन्ने गर्छौँ। र यो स्पर्मेटोजोआ र ओभम भित्र जिन हुन्छ, त्यो जिन जाइगोटमा प्रवेश गर्छ। जिनहरूको समूहलाई हामी डिएनए भन्छौँ र फादरको डिएनए र मदरको डिएनए मिसिएर बच्चामा डिएनए प्रवेश गर्छ र बाबुको क्यारेक्टर र आमाको क्यारेक्टर जिनले बोकेर जाइगोटमा लग्ने काम गर्छ। यसरी जाइगोट एउटा मात्रै ओभम र स्पर्मेटोजोआ मिलेर बन्न सक्छ, त्यो जाइगोट है। कहिलेकाहीँ दुईवटा ओभम र दुईवटा स्पर्म प्लस स्पर्म है त। भन्न खोजेको के भने है त, एउटा मात्रै ओभम उत्पादन भयो भने एउटा मात्रै जाइगोट बन्छ। कहिलेकाहीँ दुईटा ओभम पनि उत्पादन हुन सक्छ, स्पर्म त हामीसँग करोडौँ हुन्छ। त्यसो भएर ट्विन्स अर्थात् बच्चा दुईटा तीनटा कसरी जन्मिन्छ भन्ने प्रश्नमा दुईटा कुरा ध्यान दिनुपर्छ। एउटै जाइगोटबाट दुईटा जाइगोटमा कन्भर्ट हुन्छ। यो सेल डिभिजनको क्रममा दुईटा जाइगोट बन्न सक्छ। त्यसरी बनेको दुईटा जाइगोटलाई चाहिँ हामी मोनोजाइगोटिक ट्विन्स भन्छौँ। मोनोजाइगोटिक ट्विन्स अनि फरक फरक ओभमबाट बनेको जाइगोटलाई चाहिँ अर्थात् त्यसरी बनेको ट्विन्सलाई चाहिँ हामी हेट्रोजाइगोटिक भन्छौँ। त्यसो भएर ट्विन्स दुई किसिमले हुन सक्छन्, एउटा मोनोजाइगोटिक ट्विन्स, एउटा चाहिँ हेट्रोजाइगोटिक ट्विन्स।
मोनोजाइगोटिक ट्विन्स यदि जाइगोट मेल बनेको थियो भने दुईटै बच्चा मेल भएर जन्मिन्छ। यदि यो जाइगोट फिमेल बनेको थियो भने दुईटै बच्चा फिमेल भएर जन्मिन्छ। र यसरी बनेको ट्विन्समा एउटाको क्यारेक्टर अर्कोसँग मिल्छ है, एउटाको क्यारेक्टर अर्कोसँग मिल्छ। एउटालाई दुःख हुँदा अर्कोलाई पनि दुख्छ, एउटालाई पेन हुँदा अर्कोलाई पनि पेन हुन्छ, फिलिङ्स भावनाहरू एउटै हुन्छ। तर यसरी बनेको जाइगोटमा चाहिँ क्यारेक्टरहरू मिल्दैन। दुईटा ट्विन्सको बिचमा क्यारेक्टरहरू नमिल्न सक्छ। त्यसो भएर ट्विन्स हेट्रोजाइगोटिक र मोनोजाइगोटिक गरेर दुई प्रकारको हुने गर्दछ भन्ने सिस्टमलाई दुई प्रकारको भनेर हामी भन्ने गर्छौँ। एउटा हो मेल रिप्रोडक्टिभ सिस्टम र अर्को फिमेल रिप्रोडक्टिभ सिस्टम। एउटा मेल रिप्रोडक्टिभ सिस्टम एउटा फिमेल रिप्रोडक्टिभ सिस्टम गरेर दुई प्रकारको हुने गर्दछ। मेल रिप्रोडक्टिभ सिस्टम र फिमेल रिप्रोडक्टिभ सिस्टम। यो सिस्टममा हुने सेल डिभिजन भनेको मियोसिस हो। प्रायःजसो शुक्रकीट र ओभमको उत्पादनमा मियोसिस सेल डिभिजनको भूमिका हुने गर्दछ। मेल रिप्रोडक्टिभ सिस्टमको पहिलो अर्गेन्स हामी टेस्टिस भनेर भन्ने गर्दछौँ। त्यसपछिको अर्गेन्स हो इपिडिडाइमिस, त्यसपछिको अर्गेन्स हो भास डिफरेन्स, यसलाई अर्को शब्दमा डिफरेन्ट डक पनि भनिन्छ। त्यसपछि गएर स्पर्मेटिक कर्ड है, त्यसपछि गएर सेमाइनल भेसाइकल्स, त्यसपछि गएर प्रोस्टेट है, इजाकुलेटरी डक्ट है त, त्यसपछि गएर पेनिस। यी अर्गेन्सहरूलाई चाहिँ हामी मेल रिप्रोडक्टिभ सिस्टममा राख्ने गर्छौँ। टेस्टिस, इपिडिडाइमिस, भास डिफरेन्स वा डिफरेन्ट डक्ट, स्पर्मेटिक कर्ड, सेमाइनल भेसाइकल्स, प्रोस्टेट, इजाकुलेटरी डक्ट र पेनिस। यो मध्ये सबैभन्दा प्रमुख अर्गेन्स चाहिँ चिफ टेस्टिस हो। मेल रिप्रोडक्टिभ सिस्टमको सबैभन्दा इम्पोर्टेन्ट अर्गन्स कुन हो भनेर सोध्यो भने टेस्टिस। इपिडिडाइमिस भन्ने बित्तिकै सम्झिनुपर्छ 6 मिटर लामो हुन्छ। पुरुषमा सबैभन्दा लामो अर्गन्स एपिडिडाइमिस हो। यसले वास्तवमा स्पर्मलाई स्टोर गरेर राख्ने यसको काम हो है त। शुक्रकीटको भण्डारण कसले गर्छ भनेर प्रश्न गर्यो भने एपिडिडाइमिस भनेर हामीले भन्न पर्छ। भास डिफरेन्सको लम्बाइ 45 सेन्टिमिटर लामो हुने गर्छ र यसैलाई नै काटेर हामीले भ्यासेक्टोमी पुरुषमा थाई बन्ध्याकरण गर्दा कुन अङ्गलाई काटे डिफरेन्स वा डिफरेन्ट डक्ट भन्छौँ, दुईवटा हुने गर्छ। र भ्यासेक्टोमी गरेको मान्छेले कम्तीमा पनि 3 महिना प्रोटेक्सन चाहिँ अपनाउनु पर्ने हुन्छ। स्पर्मेटिक कर्ड यो अङ्गहरूलाई एक ठाउँमा कलेक्ट गरेर बाहिरबाट सपोर्ट गरेको त्यो पार्टलाई हामी स्पर्मेटिक कर्ड भन्छौँ। यसको इन्फेक्सनलाई फुनिकुलाइटिस भनिन्छ। यो इम्पोर्टेन्ट हुनसक्छ है। फुनिकुलाइटिस भनेर के को इन्फेक्सनलाई चिनिन्छ भनेर सोध्यो भने स्पर्मेटिक कर्डको इन्फेक्सनलाई हामी भन्ने गर्छौँ। सेमाइनल भेसाइकल थैली आकारको अङ्ग हो जसले सेमाइनल फ्लुइडको उत्पादन गर्छ। सेमाइनल फ्लुइडको उत्पादन गर्ने अङ्ग सेमाइनल भेसाइकल। प्रोस्टेटलाई अर्को शब्दमा मेल ग्ल्यान्ड पनि भनिन्छ। यसले है त सेमाइनल फ्लुइडलाई सेतो र गाढा, यसले अझै बढी गाढा गराउने र सेतो बनाउने काम गर्छ। सेतो र गाढा बनाउने कार्य गर्छ। इजाकुलेटरी डक्ट भनेको यो सेमाइनल भेसाइकल र भास डिफरेन्स मिलेर बनेको डक्ट हो। त्यसपछि पेनिस भनेको इरेक्टाइल टिस्युले बनेको अङ्ग हो, संवेदनशील अङ्ग हो। कपुलेटरी अर्गेन्स पनि भन्छौँ हामी, संभोग अङ्ग। कपुलेटरी अर्गेन्स पनि हामी भन्ने गर्छौँ। यसको इन्फेक्सनलाई जेनरली ब्यालोनाइटिस, पेनिसको इन्फेक्सनलाई ब्यालोनाइटिस भनिन्छ। यसलाई अटोनोमिक नर्भस सिस्टमले नियन्त्रण गरेको हुन्छ है। यसलाई ब्लड सप्लाई प्युडेन्डल आर्टरी, ब्लड सप्लाई चाहिँ प्युडेन्डल आर्टरीले गर्छ। पेनिसलाई अटोनोमिक नर्भस सिस्टमले नियन्त्रण गरेको हुन्छ। यसको इन्फेक्सनलाई ब्यालोनाइटिस, पेनिसको इन्फेक्सनलाई ब्यालोनाइटिस भनिन्छ। सम्भोग अङ्ग हो जसलाई कपुलेटरी अर्गेन्स
र यो इरेक्टाइल टिस्युले बनेको अर्गन्स हो। यसरी कहिलेकाहीँ यी शब्दहरूमा हामीलाई सोध्यो भने यी कुराहरू सम्झिनुपर्छ। र प्रोस्टेट भन्ने अर्गन्स पुरुषमा मात्रै पाइने अङ्ग, मेल ग्ल्यान्ड त्यसो भएर भनिएको हो। यसले एक प्रकारको रसको उत्पादन गर्छ जुन रसले सेमाइनल फ्लुइडलाई सेतो र गाढा बनाउने काम गर्दछ। अब सेमन शुक्रकीट भनेको के हो भनेर प्रश्न गर्यो भने शुक्रकीट भनेको सेमाइनल फ्लुइड प्लस स्पर्म प्लस यो प्रोस्टेटले निकालेको प्रोस्टेटिक फ्लुइड्स है त प्लस बल्बो युरेथ्रल फ्लुइड्स भनेर भन्छ। यो चारवटा फ्लुइडहरू मिसिएर बनेको हुन्छ। सेमाइनल फ्लुइड, शुक्रकीट, प्रोस्टेट फ्लुइड र बल्बो युरेथ्रल फ्लुइड मिसिएर सेमन बनेको हुन्छ। त यदि अपरेसन गरिसकेपछि सेमाइनल फ्लुइड यिनीहरू सबै मिसिएर आउँछ, तर त्यसमा चाहिँ स्पर्म चाहिँ मिसिएको हुँदैन। त हामी टेस्टिसको बारेमा प्रवेश गरौँ। यो अलिकति महत्त्वपूर्ण अर्गन्स हो, मेल रिप्रोडक्टिभ सिस्टमको सबैभन्दा महत्त्वपूर्ण अङ्ग। 10 देखि 15 ग्राम जति यसको वेट हुने गर्छ। टेस्टिसको करिब 4.5 सेन्टिमिटर लामो हुने गर्छ। टेस्टिसमा 200 देखि 300 वटा लोब्युल्सहरू हुन्छ, खण्डहरू। प्रत्येक लोब्युल्समा 3 देखि 5 वटा घुम्रिएका नलीहरू, द्याट इज कल्ड सेम्निफेरस ट्युब्युलहरू हुन्छ है। 3 देखि 5 वटा प्रत्येक लोब्युल्समा, इच लोब्युल्स कन्टेन्स 3 to 5 सेम्निफेरस ट्युब्युल। सेम्निफेरस ट्युब्युल भित्र 2 वटा सेल छ, एउटा जर्मिनेटिङ सेल अनि अर्को चाहिँ इन्टरस्टिटियल सेल अफ लिडिङ है। 2 प्रकारको सेल छ यो यो सेम्निफेरस ट्युब्युलमा। जर्मिनेटिङ सेलले स्पर्मेटोजोआको उत्पादन गर्छ, शुक्रकीटको उत्पादन गर्छ भने इन्टरस्टिटियल सेल अफ लिडिङबाट टेस्टोस्टेरोनको उत्पादन हुन्छ। अब प्रश्न गरिन्छ टेस्टोस्टेरोन टेस्टिसबाट त निस्किन्छ, तर त्यसको भित्र कुन सेलबाट भनेर प्रश्न गरे भने इन्टरस्टिटियल सेल अफ लिडिङबाट उत्पादन हुने गर्दछ। ओके, इन्टरस्टिटियल सेल अफ लिडिङबाट टेस्टोस्टेरोनको उत्पादन हुन्छ भने जर्मिनेटिङ सेलबाट स्पर्मेटोजोआको उत्पादन हुने गर्दछ। स्पर्मेटोजोआ परिपक्व हुनको लागि करिब लामो समयसम्म लाग्न सक्छ, 40 देखि 65 दिनसम्म पनि लाग्न सक्छ। र यो टेस्टोस्टेरोन र स्पर्मेटोजोआको उत्पादन एफएसएच र एलएच हर्मोन जो पिट्युटरी ग्ल्यान्डबाट निस्किन्छ। पिट्युटरी ग्ल्यान्डबाट प्युबर्टी एजमा 12 देखि 16 वर्ष जेनरली हामी लिने गर्छौँ। त्यो 12 देखि 16 वा 14 देखि 16 वर्षको बिचमा एफएसएच र एलएच निस्किन्छ। त्यसले टेस्टिसबाट शुक्रकीट र स्पर्मेटोजोआ र टेस्टोस्टेरोनको उत्पादन गराउने गर्दछ। टेस्टिसको इन्फेक्सनलाई अर्काइटिस भनिन्छ। अर्काइटिस भनेको के हो भनेर प्रश्न गर्यो भने टेस्टिसको इन्फेक्सनलाई हामी अर्काइटिस भनेर भन्ने गर्दछौँ। र टेस्टिसलाई बाहिरबाट एउटा लेयरले ढाकेको हुन्छ जसलाई हामी स्क्रोटम भनेर भन्ने गर्छौँ। स्क्रोटममा 3 वटा लेयरहरू हुन्छ है त, ट्युनिका भेजिनालिस, ट्युनिका अल्बुजिनिया, ट्युनिका भास्कुलोसा। यो 3 वटा लेयरहरू हुन्छ। त्यो मध्ये ट्युनिका भेजिनालिसमा पानीको मात्रा धेरै जम्यो भने द्याट इज कल्ड हाइड्रोसिल। त्यसरी हाइड्रोसिल भनेको स्क्रोटमको कुन लेयरमा पानी बढी जम्नु हो भनेर प्रश्न गर्यो भने आउटर लेयर जसलाई ट्युनिका भेजिनालिस भनिन्छ त्यसमा धेरै पानी जम्यो भने द्याट इज हाइड्रोसिल। हाइड्रोसिलको मेजर कज नेपालमा अहिले पनि हामी लिम्फेटिक फाइलेरियासिसलाई नै भन्ने गर्छौँ, हात्तीपाइले रोग। र यदि लिम्फेटिक फाइलेरियासिसको कारणले गर्दाखेरि हाइड्रोसिल भएको छ भने त्यहाँ पानी नभएर त्यहाँ लिम्फेटिक फ्लुइड हुन्छ जसलाई हामी चाइलोसिल पनि भन्न सक्छौँ है त। चाइलोसिल भनेर भन्यो भने त्यो हाइड्रोसिल अर्थात् त्यो भेजिनालिसमा लिम्फेटिक फ्लुइड कलेक्सन भएको अवस्थालाई चाइलोसिल भनेर हामी भन्ने गर्दछौँ। यदि शुक्रकीटले 20 मिलियन पर ml भन्दा कम यदि शुक्रकीटको उत्पादन गरेको छ भने त्यसलाई ओलिगोस्पर्मिया भनिन्छ।
है। सुकृतिको उत्पादन 20 मिलियन प्रति एमएल भन्दा बढी हुनुपर्छ र त्योभन्दा कम भएको अवस्थालाई ओलिगोस्पर्मिया भनेर हामी भन्ने गर्छौँ है त। अब स्पर्म नै नआएको अवस्थालाई हामी एजोस्पर्मिया भनेर भनिन्छ। स्पर्म एब्सेन्ट इन सेमन है त। यदि वीर्यमा शुक्रकीट नै नआएको अवस्थालाई चाहिँ हामी एजोस्पर्मिया भनेर भन्ने गर्छौँ भने कम मात्रामा उत्पादन भयो भने त्यसलाई चाहिँ हामी ओलिगोस्पर्मिया भनेर भन्ने गर्छौँ। सिस्टममा जान्छौँ। स्त्रीको प्रजनन प्रणाली, यसलाई सामान्यतया 3 भागमा बाँडिएको छ। एउटा हो एक्सटर्नल जेनाइटेलिया, एउटा इन्टर्नल जेनाइटेलिया र अर्को एसेसरी अर्गन्स। यसरी 3टा ग्रुपमा हामीले विभाजन। इन्टर्नल जेनाइटेलिया, एसेसरी। एसेसरीमा ब्रेस्टलाई राखिन्छ, स्तनलाई है त। इन्टर्नलमा 4वटा अर्गन्स राख्छौँ हामी, भेजाइना, युटेरस, फालोपियन ट्युब्स र अर्को ओभरिज राखिन्छ भने एक्सटर्नलमा मन्स प्युबिस है त, लेबिया मेजोरा, लेबिया माइनोरा है, क्लिटोरिस, हाइमेन, वेस्टिबुल, बार्थोलियन ग्ल्यान्ड्स। ल यी अर्गन्सहरूलाई चाहिँ हामी एक्सटर्नल जेनाइटेलियामा राख्छौँ। मन्स प्युबिस, मेजोरा, माइनोरा, क्लिटोरिस, हाइमेन, वेस्टिबुल र बार्थोलियन ग्ल्यान्ड्स। यी सबैलाई एकमुष्ट रूपमा भल्भा पनि भनिन्छ है। त्यसो भएर भल्भा भनेर कुन अर्गनलाई चिनिन्छ भन्यो भने एक्सटर्नल जेनाइटेलियालाई। यसको इन्फेक्सनलाई हामी भल्भाइटिस भनेर भन्छौँ है त, भन्छौँ। बार्थोलियन ग्ल्यान्ड्स 2वटा हुने गर्छ, जसलाई हामी ग्रेटर भेस्टिबुलर ग्ल्यान्ड पनि भन्छौँ। ग्रेटर भेस्टिबुलर ग्ल्यान्ड भनेर हामी बार्थोलियन ग्ल्यान्डलाई चिन्छौँ। यसले भल्भालाई ओसिलो बनाउने काम गर्छ है त, मोइस्ट। यसबाट एउटा लिक्विड उत्पादन हुन्छ, जुन लिक्विडले चाहिँ भल्भालाई ओसिलो बनाउने काम गर्दछ है त। क्लिटोरिस मेलको पेनिससँग कम्पेयर गरिन्छ। हाइमेन भनेको चाहिँ स्त्रीको कुमारित्वसँग जोडिने काम गरिन्छ भने अरू अर्ग्यान्सहरूको त्यति रोल चाहिँ छैन। लोक्सिया फाइब्रोमस्कुलर क्यानाल पनि भन्छौँ। एन्टिरियर 7.5 सेन्टिमिटर लङ हुन्छ भने पोस्टेरियर वाल चाहिँ 9 सेन्टिमिटर लङ हुन्छ, यो भेजाइनाको वाल है त। यो भनेको जस्ट एउटा क्यानाल हो, डेलिभरी हुनको लागि वा ब्लिडिङ हुनको लागि, मेन्सुरेसन सञ्चालन गर्नको लागि यसले क्यानलको मात्रै भूमिका खेल्छ। तर आफ्टर प्युबर्टी एज पछि है त, महिलामा यो भेजाइनामा एक किसिमको ब्याक्टेरियाहरू आउँछ, द्याट इज कल्ड ल्याक्टोब्यासिलस एसिडोफिलस है। यसलाई अर्को शब्दमा डोडरलाइन ब्यासिलाई पनि भनिन्छ। ल यो ब्याक्टेरियाहरूको डेभलप हुन्छ यो प्युबर्टी एज पछि महिलाहरूको भेजाइनामा, जसले ल्याक्टिक एसिडको उत्पादन गर्छ र यो ल्याक्टिक एसिडको काम भनेको भेजिनाइटिस हुनबाट बचाउनु, भेजाइनाको इन्फेक्सन हुनबाट बचाउने काम गर्छ। त्यसो भए यो ब्याक्सिलाइहरू कहाँ पाइन्छ, ल्याक्टोब्यासिलस एसिडोफिलस वा डोडरलाइन ब्यासिलाई भनेर प्रश्न गर्यो भने आन्सर चाहिँ हाम्रो भेजाइनल क्यानलमा प्युबर्टी एज पछि यो आउने गर्छ, जसले ल्याक्टिक एसिडको उत्पादन गर्छ र यो एसिडको काम भनेको भेजाइनाको इन्फेक्सन हुनबाट बचाउनु हो। ल यसपछि अब हामी युट्रसमा प्रवेश गर्छौँ। दोस्रो अर्गन्स हो युटेरस, इन्टर्नल जेनाइटेलियामा। यसलाई हामी ओम पनि भन्छौँ, पाठेघरलाई ओम पनि भनिन्छ होइन। र पाठेघर युटेरस भन्ने बित्तिकै करिब 7.5 सेन्टिमिटर लामो हुने गर्छ है त। 50 ग्राम एभरेजमा यसको वेट हुने गर्छ है। यसलाई विशेष गरेर ब्रोड लिगामेन्ट है त, ओभरियन लिगामेन्ट र राउन्ड लिगामेन्ट, यो 3टा लिगामेन्टले अड्याएर राखेको हुन्छ।
यदि पटक पटक बच्चा जन्माइयो भने लिगामेन्टहरू कमजोर हुन्छ, जसले गर्दाखेरि पाठेघर खस्ने समस्या हुने गर्दछ। सुरु गरौँ ल। ओके, युट्रसमा 3वटा लेयरहरू हुन्छ। पाठेघरमा 3वटा लेयरहरू हुन्छ। बाहिरको पेरिमेट्रियम, मायोमेट्रियम र इन्डोमेट्रियम है। यो इन्डोमेट्रियम चाहिँ महिनावारीमा टुक्रिने भएको भएर द्याट इज कल्ड मेन्सुरल लेयर। महिनावारी चक्र भनेर भित्री पत्रलाई चिन्ने गरिन्छ। यो टुक्रिने र बन्ने निरन्तर भइरहन्छ महिनावारी साइकल सञ्चालन भइसकेपछि। यसरी 3 प्रकारका लेयरहरू हुन्छ भने युट्रसमा 4वटा पार्ट्सहरू हुने गर्छ। भाग 4वटा, लेयर चाहिँ 3टा हैन। भाग चाहिँ एउटा सर्भिक्स हो तलको, त्यसपछि गएर हामी स्टमस भन्छौँ सामुन्नेको भाग, त्यसपछि गएर बडी र फन्डस। यो 4वटा भागहरू युट्रसमा हुने गर्छ। सर्भिक्स मुख हो, स्टमस, त्यसपछि बडी र फन्डस गरेर युट्रसको 4वटा भागहरू हुने गर्दछ। युट्रसलाई हिस्टेरिक पनि भनिन्छ। हिस्टेरिक भनेर हामी युट्रसलाई हामी चिन्ने गर्छौँ। त्यसो भएर हिस्टेक्टोमी भनेर प्रश्न गर्यो भने युट्रसलाई काटेर फाल्नु भन्ने अर्थ लाग्छ हैन। त्यसै गरेर युट्रसको इन्फेक्सनलाई हामी इन्डोमेट्राइटिस पनि भन्न सक्छौँ। युट्रसको इन्फेक्सनलाई हामी इन्डोमेट्राइटिस पनि भन्न सक्छौँ है त। अब युटेराइटिस पनि हामी भनेर भन्न सक्छौँ। अब युट्रसको मेजर काम के भन्दाखेरि बच्चा यदि फर्टिलाइजेसन भयो भने कन्सिभ गरेर राख्ने हो, बच्चालाई राख्ने र इम्प्लान्टेसन 6 देखि 8 दिनपछि हुने गर्दछ। र युट्रसको अर्को काम भनेको मेन्सुरेसन साइकललाई सञ्चालन गर्नु पनि हो भनेर हामीले भन्ने गर्छौँ। त्यसपछि अब हामी फ्यालोपियन ट्युबमा जाउँ। फ्यालोपियन ट्युबलाई ओभरियन ट्युब वा डक्ट है, ओभिडक्ट पनि भन्ने गरिन्छ है, करिब 10 सेन्टिमिटर लामो हुने गर्छ यसको हैन। यसमा पनि 4वटा भागहरू छ है त। एउटा हो इन्ट्रामुरल पार्ट है, त्यसपछि गएर यसको पनि सामुन्नेको भाग हुन्छ, स्टमस है त, एम्पुला है त। अर्को चाहिँ इन्फेन्डिबुलम। यो 4वटा भागहरू फ्यालोपियन ट्युबमा हुने गर्दछन् है त। फ्यालोपियन ट्युबको स्टमस, इन्ट्रामुरल, एम्पुला र इन्फेन्डिबुलम, जसमध्ये सबैभन्दा ठुलो लामो भाग चाहिँ एम्पुला हो। यसै भागमा फर्टिलाइजेसन अर्थात् जाइगोट बन्ने काम कहाँ हुन्छ भनेर प्रश्न गर्यो भने फ्यालोपियन ट्युबको एम्पुलामा। र फर्टिलाइजेसनको कार्य यही हुन्छ। र फर्टिलाइजेसन भइसकेपछि 5 देखि 7 दिनपछि युट्रसमा गएर टाँसिन्छ। त्यो टाँसिने प्रक्रियालाई हामी इम्प्लान्टेसन भन्छौँ। र यदि यो इम्प्लान्टमा इम्प्लान्ट हुन भएन र यही विकास भयो भने द्याट इज कल्ड इक्टोपिक प्रेग्नेन्सी है। इक्टोपिक प्रेग्नेन्सी भनिन्छ। त्यसको मोस्ट कमन साइट आफै एम्पुला हो। करिब 60% भन्दा बढी इक्टोपिकको चाहिँ सम्भावना भयो भने त्यो एम्पुला आफैमा हुने गर्छ।